है ब्लक्स अफ मोडर्न पिरियोडिक टेबल ब्लकहरु छन् रे त्यहाँनेर एस ब्लक पी ब्लक डी ब्लक एफ ब्लक गरेर 4 वटा ब्लकमा डिभाइड गरेको छ हाम्रो पिरियोडिक टेबललाई त्यो भनेको तिनीहरुको इलेक्ट्रोनको अरेन्जमेन्ट हेर्ने बेलामा जस्तो मैले ब्लक छुट्याइदिन्छु हेर्नेरबाट हाइड्रोजन एस ब्लकमा पर्छ किन यसको आउटरमोस्ट अर्बिट अथवा आउटरमोस्ट सब सेल एस सब सेलमा गएर इन भएको छ यसको पनि एसमै इन भएको छ यसको पनि एसमै इन भएको छ तर अब यसमा गइसकेपछि बेरिलियमबाट यो पी ब्लक एलिमेन्ट हो किन पी ब्लक भएको भन्देखि पी भन्ने आउटरमोस्ट सब सेलमा इलेक्ट्रोन फिलअप भएको छ त्यसैगरी अब म डाइरेक्ट गए सल्फरमा हाइलाइट गरेको सल्फर हेर सल्फरमा कुन छ आउटरमोस्टमा पी मा इन भएको छ त्यही भएर पी ब्लक एलिमेन्ट भनेर भने मैले यसलाई त्यसैगरी नेक्स्टमा जाउँ क्याल्सियम एसमा इन भएको छ 4s2 है 4s2 भएको छ एसमा गएर इलेक्ट्रोनहरु फिलअप भएका छन् इलेक्ट्रोन एस सब सेलमा इन्टर गरेको छ लास्ट सेलको एस सब सेलमा इन्टर गरेको हुनाले एस ब्लक भनियो त्यसैगरी यो आइरन छ यो डाँका आइरनमा 3d6 यसको आउटर मोस्ट सेल केमा सब सेल केमा छ डी सब सेलमा गएर इन भएको छ त्यो भएको हुनाले यो के हुन्छ डी ब्लक एलिमेन्ट हुन्छ यहाँनेर अर्को एफ ब्लक एलिमेन्ट भनेको सिल्भरको लागि चाहिँ आउटर मोस्ट सेल कहाँ गएर इन भएको छ एफ सब सेलमा भएको हुनाले हामीले यसलाई एफ ब्लक एलिमेन्ट भनेर भन्यौं त्यसको डेफिनिसनहरु यता उता हेरौं है त एस ब्लक एलिमेन्ट त एस ब्लक इन्क्लुड द एलिमेन्ट अफ ग्रुप आइए भनेको अल्काली मेटल अल्काली किन भने मैले पढाइसकेका थिए अनि त्यसैगरी आइआइए वाला अल्काली अर्थ मेटल भनेर भनिम क्याल्सियम म्याग्नेसियम यिनीवालाहरु they are present at the left side of the modern periodic table in this block either one or two valence electron are being filled in f subshell s subshell ma एउटा अथवा दुईवटा इलेक्ट्रोनहरु फिल भएका छन् रे these element from positive ion by losing one or two electron to other atom during combination है ड्युरिङ केमिकल रिएक्सन भन्दा नि हुन्छ केमिकल रिएक्सनको बेलामा यिनीहरुले के गर्दा रहेछन् आफूसँग भएको एउटा इलेक्ट्रोनलाई लस पनि गर्न सक्छन् दुईवटा इलेक्ट्रोनलाई लस पनि गर्न सक्छन् यिनीहरुले गेन पनि गर्न सक्छन् है गेन कसले गर्ने हो हाइड्रोजनले मात्रै गर्ने हो अरु कसैले गेन गर्दैन फेरि है हाइड्रोजनले इलेक्ट्रोन गेन पनि गर्न सक्छ लस पनि गर्न सक्छ तर अरु बाँकी सबैले इलेक्ट्रोन लस नै गर्नुपर्छ हाइड्रोजन बाहेक अरु सबैले इलेक्ट्रोन लस गर्नुपर्छ त्यसैगरी नेक्स्ट वान इज पी ब्लक एलिमेन्ट पी ब्लक भनेको राइट साइड तिरका है 13 14 15 16 17 18 metals metalloid non metal and inert gas which are present in group IIA IB of A VA VIA VIIA and zero group it is present at the right side of the modern periodic table अघि नै भनेको थिए मैले राइट साइड तिर पढ्ने भए the element of this block have 3 4 5 6 7 and 8 valence electron पी ब्लकमा के हुँदा रहेछन् त भन्देखि 3 4 5 6 7 8 वटा सम्म इलेक्ट्रोनहरु हुँदा रहेछन् पी ब्लक एलिमेन्टमा है द भ्यालेन्स इलेक्ट्रोन आर बीइङ फिल्ड इन द पी ऑर्बिटल of all the elements of group IIA to VII of A the element of the group 0 have completely filled p orbital है 0 ग्रुपमा के हुने रहेछ NS2 NP6 भनेको के हो भन्देखि 1s2 हो 1s2 1s2 भन्दा पनि 2s2 2p6 भन्ने हुन सजिलो होला 1 आको वालामा त कम्प्लिटै हुँदैन नि अगाडि 1s2 त हुन्छ नै 2s2 2p6 and are known as noble gases तिनीहरुलाई नोबेल ग्यास भनेर भनिन्छ जसको आउटरमोस्ट अर्बिट के छ कम्प्लिट छ some example of p block are C N O F Cl Br argon etc त्यसैगरी s ब्लक र p ब्लक एलिमेन्टहरुको डिफरेन्स दिएको छ हेरेर s ब्लकमा द s ब्लक एलिमेन्ट have s subshell is the last orbital यिनीहरुको लास्ट अर्बिटलमा s सबसेल छ s सबसेलमा इलेक्ट्रोन फिलअप भएका छन् यता p मा भएका छन् they can have only one or two electron in the last subshell यिनीहरुको लास्ट सबसेलमा s सबसेलमा एउटा अथवा दुईवटा मात्र इलेक्ट्रोन हुन्छ भने p ब्लक एलिमेन्टको लास्ट सबसेलमा 1 देखि 6 वटा सम्म इलेक्ट्रोन हुन्छन् यहाँनेर हेर है सबसेल भनेर भनिरहेको छ मलाई कसैले क्वेशन चाहिँ एराइज गरेन मैले आफै एराइज गर्दिन्छु यहाँनेर
यहाँनिर सेल भन्न पर्छ यसले। भ्यालेन्स इलेक्ट्रोन भनेको भ्यालेन्स सेलमा हो, सब सेलमा होइन है, भ्यालेन्स सेलमा भएको कुरा हो है। द एलिमेन्ट अफ दिस ब्लक हाइभ 3 4 5 6 7 एन्ड 8 भ्यालेन्स इलेक्ट्रोन इन भ्यालेन्स सेल है, सब सेल होइन, भ्यालेन्स सब सेल होइन है, त्यो कुरा ख्याल गर्नु पर्यो। किन सब सेलमा त पी सब सेलमा कतिवटा 1 देखि लिएर 6 वटासम्म मात्रै इलेक्ट्रोन फिलअप हुन्छन्, 6 भन्दा माथि हुँदैनन् नि त। तर लास्टको सेलमा चाहिँ 8 वटासम्म इलेक्ट्रोन हुने खेलखण्ड हुन्छ हो। डुप्लेट अक्टेट रुल पुरा हुनको लागि के हुन्छ त 1 देखि 8 वटासम्म इलेक्ट्रोन, 8 वटा इलेक्ट्रोन पुग्ने सिस्टम भनेकै अक्टेट रुल हो। त्यो भएर 1 देखि लिएर 1 पनि भएन, 1 र 2 हुने कुरो भएन, 3 देखि लिएर 8 सम्म इलेक्ट्रोन हुँदो रहेछन् त्यो सेलमा। किन 1 र 2 भएन, यहाँ 1 र 2 नहुनुको कारण के हो त्यो देखाउँछु है म। अलि सहिलैमा जाम, यसमा जाम है। यसमा हेर्दाखेरि यसको लास्ट सब सेल कुन हो, 3 हो। 3 सेल भनेको लास्ट सेल हो। लास्ट सेलमा कतिवटा इलेक्ट्रोन छन्, यहाँ त दुईटा सेल, दुईटा इलेक्ट्रोन भयो भने त्यो त के भयो, एस ब्लक एलिमेन्ट भइहाल्यो। दुईटासम्म भयो भने, एउटा अथवा दुईटा भयो भने त एस ब्लक भइ नै हाल्यो। पी ब्लक हुनलाई पीमा एउटा इलेक्ट्रोन भनेपछि यसको आउटर मोस्ट सेलमा 3 वटा इलेक्ट्रोन कम्पल्सरी है, कम्पल्सरी हुनै पर्यो। आउटर मोस्ट अर्बिटमा अथवा भ्यालेन्स सेलमा 3 वटा इलेक्ट्रोन भन्दा माथि छ भने पछाडि त्यसलाई हामी के भन्यौ त, पी ब्लक एलिमेन्ट भन्न भन्यौ। पी ब्लक एलिमेन्टमा आउटर मोस्ट सेलमा के हुँदो रहेछन् त 3 अथवा 3 भन्दा माथि इलेक्ट्रोनहरू प्रेजेन्ट हुँदो रहेछन्। यिनीहरू सबै अब यहाँदेखि यहाँसम्म के भए, सबै पी ब्लक एलिमेन्ट भए। यो दुईवटा एस ब्लक एलिमेन्ट भयो, एउटा दुईटा मात्रै इलेक्ट्रोन छ यसको आउटर मोस्ट सेलमा, आउटर मोस्ट सेलमै भनौँ। अनि त्यस पछाडि यसमा अब यहाँबाट डी सुरु भयो, यताउता अरू गन्जागोल सुरु भयो है, यताबाट पनि गन्जागोल सुरु भइहाल्यो डी, अनि यहाँनिर त तल एफ भइहाल्यो है, त्यस्तो कुरा हुने भयो। यिनीहरूको भ्यालेन्सी पनि यहाँनिर दिएको छ है, यसको भेरिएबल भ्यालेन्सी कुनवाला हो, फस्फोरसको भ्यालेन्सी 3 र 5 हुन्छ, त्यो थाहा छ नि हामीलाई। 5 वटा इलेक्ट्रोन आउटर मोस्ट अर्बिटमा कति छन्, 3 2 5 वटा इलेक्ट्रोन छन्, 5 पनि भ्यालेन्सी हुने भयो। अनि त्यसै गरी यसले 3 वटा इलेक्ट्रोन गेन गर्न पाउँछ, 3 भ्यालेन्सी हुने भयो। अर्काको 2 र 6 हुन्छ। त्यसै गरी अर्को यिनी आइरन क्रोमियम वाला 2 र 6 भेरिएबल भ्यालेन्सी हुने भयो, किन यहाँनिर यस्तो 1 छ क्या, यो 1 भएको ठाउँमा भेरिएबल भ्यालेन्सी हुन्छ है। फोएस 1 भनेर इलेक्ट्रोन जम्प गरेको मैले हिजो सिकाएको थिएँ हो, त्यसमा भेरिएबल भ्यालेन्सी हुने भयो, किन एनर्जी लेभल भित्रको सेलबाट पनि इलेक्ट्रोन इजेक्ट आउट हुँदो रहेछ, त्यो भएको कारणले गर्दा भेरिएबल भ्यालेन्सी भएको हो। ल त्यस्तो कुराकानी भयो है। द केमिकल रिएक्टिभिटी अफ एलिमेन्ट इन्क्रिजेज व्हाइल गोइङ डाउनवर्ड इन द ग्रुप। यो ग्रुपमा एस ब्लक एलिमेन्टका ग्रुपमा हेऱ्यो भने पछाडि माथिबाट तल जाने बेलामा केमिकल रिएक्टिभिटी इन्क्रिज भयो। पी ब्लक भनेको नन मेटल साइडका पर्सन, त्यही भएर द केमिकल रिएक्टिभिटी अफ एलिमेन्ट डिक्रिजेज व्हाइल गोइङ डाउनवर्ड इन अ ग्रुप। क्लोरिन र फ्लोरिनको कुरा मैले गराएको थिएँ अस्ति ग्रुपमा। मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट डिक्रिजेज व्हाइल गोइङ डाउनवर्ड इन अ ग्रुप। जब तिम्रो माथिबाट तलतिर जान्छौ केमिकल रिएक्टिभिटी के हुँदै गएको छ, इन्क्रिज भएको छ भने पछाडि मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट के हुनुपर्छ, यिनीहरूको डिक्रिज हुनुपर्छ है। मेल्टिङ पोइन्ट कम भएको कारणले गर्दा रिएक्टिभिटी बढी भएको हो, यिनीहरूको रिएक्टिभिटी बढी भएको कारणले गर्दा के भएको हो त, मेल्टिङ पोइन्ट घटेको। सैलरी मेल्टिङ हुने भयो, सैलरी रिएक्सन हुन्छ भने सैलरी मेल्टिङ हुन्छ। मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट इन्क्रिजेज व्हाइल गोइङ डाउनवर्ड इन अ ग्रुप। यिनी किन पी ब्लक एलिमेन्टमा माथिबाट तलतिर गयो भने पछाडि एटमिक रिएक्टिभिटी अलि हाई हुन्छ, रिएक्टिभिटी के हुन्छ, लेस हुन्छ। लेस रिएक्टिभिटी भएको कारणले गर्दा मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट इन्क्रिज हुन्छ अरे। त्यसै गरी नेक्स्ट वान इज डी ब्लक एन्ड एफ ब्लक एलिमेन्ट। डी ब्लक भन्दा डी ब्लक इन्क्लुड द एलिमेन्ट अफ सब ग्रुप। इन सब ग्रुप वाला सब बी वाला ग्रुपमा सबमा पर्यो, त्यसै गरी भी आई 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 वाला ग्रुप पनि पर्यो, अनि आईबी 3 देखि लिएर 12 सम्मका ग्रुपहरू सबै डी ब्लक एलिमेन्ट हुँदै। द डी ब्लक एलिमेन्ट आर अल्सो कल्ड ट्रान्जिसन एलिमेन्ट बिकज दे लाई इन अ मिडल अफ द पेरियोडिक टेबल बिट्विन एस ब्लक एन्ड पी ब्लक। अल अफ देम आर मेटल। यो मैले अस्ति नै भनिसकेको छु है, डी ब्लक एलिमेन्टलाई ट्रान्जिसन मेटल एलिमेन्ट पनि किन भन्छन्, अनि त्यस पछाडिलाई डी ब्लक किन भने हो, सबै कुरा गरेको छु। The valence electron are being filled on the d orbital or d subshell of all the element of the subgroup B and VII. Some example of d block are silver, copper, iron, gold, zinc, यिनीहरू सबै d block एलिमेन्टहरू हुन्।
अनि त्यसैगरी नेक्स्ट वान इज एफ ब्लक एलिमेन्ट. The element of lanthanides and actinides series are called F block element. Lanthanides र actinides series लाई हामी के भन्यौ? Lanthanides र actinides periodic table को लास्ट मा भएकालाई D block element भन्न भन्यौ. They are also called inner transition metal. तिनीहरुलाई inner transition metal element पनि भन्न भन्छौं, transition element, because while moving from the transition element of group IIIB to group IB of B, we have to transit through this element. They are 28, 14 times 2, 28 in number. 28 वटा छन् रे. ल हेर है, these two series of elements are similar in chemical properties and are placed in two rows at the bottom of the periodic table. Periodic table तलतिर राखेको छ. In this element, the F subshell is incomplete and the electron are gradually being filled. यिनीहरुको F subshell incomplete छ, F subshell मा इलेक्ट्रोनहरु भर्याभरि छ रे. इन त्यस्तो कुराकानी भयो है. As the atomic number increases, जब atomic number increase हुँदै गए तिनीहरुको F subshell मा इलेक्ट्रोन थपिँदै गए. In the periodic table there are 7 periods. 7 वटा पिरियड छन्. The different number of elements are placed in each period having SP, D and F block which are table below. टेबल मा यसरी राखिदिएको छ रे. Number of element in block. Period in table. एउटा फर्स्ट पिरियड मा S block 2 वटा रहेछन्. टोटल 2 वटा मात्रै भए. सेकेन्ड वालामा 2 टा अनि त्यसपछि 6 S मा 2 वटा इलेक्ट्रोन, P मा 6 वटा इलेक्ट्रोन हुँदो रहेछ. टोटलमा 0 रे. के भनेर ल्याउँछ यस्तो? जम्मा जम्मी एलिमेन्ट भने हो कि के भने हो यस्तो? मैले बुझिन, छोड्देऊ. 118 वटा एलिमेन्टहरु ग्रान्ड टोटल छन् रे, ग्रान्ड फाइनल. ल अब हेर यहाँ, द एलिमेन्ट अफ द ग्रुप यति आर नोन एज रिएक्टिभ मेटल. किन यिनीहरुको भ्यालेन्स सेलमा सिंगल इलेक्ट्रोन हुन्छ, एउटा मात्र इलेक्ट्रोन थ्रो आउट गर्न सजिलो पर्छ यिनीहरुलाई. त्यही भएर यिनीहरुलाई मोर रिएक्टिभ एलिमेन्ट भनेर भन्ने. द एलिमेन्ट अफ ग्रुप यति इज कल्ड हेलोजेन. हेलोजेन किन भने हो भनेदेखि तिनीहरुले फर्स्ट ग्रुपका एलिमेन्टहरुसँग अथवा मेटलहरुसँग रिएक्सन गराउँदा वाटर सल्युबल सल्ट बनाउँछन्. त्यही भएर यिनीहरुलाई हेलोजन भने हो. यहाँनेर कम्प्लिट लेखा छैन. यसको कम्प्लिट चाहिँ मैले अगाडि लेखाइसकेको छु. बुकमा छ, पीडीएफ खोल्ने गर. In group first, second and 13 reactive of metal increases from top to bottom. टपबाट बटनमा जाने बेला रिएक्टिभिटी इन्क्रिज अरे मैले 20 चोटी भनिसकेको छु. 21 चोटी नपुराम है. 15, 16, 17 रिएक्टिभिटी अफ एलिमेन्ट डिक्रिजेस फ्रम टप टु बटन. यो नन मेटल वालाको के क्लोरिन फ्लोरिन वालाको. एटमिक साइज डिक्रिजेस फ्रम लेफ्ट टु राइट इन द पेरियोडिक टेबल को पिरियडमा गइहाल्छ. आर्गान इज अ नोबेल ग्यास. किन यसको आउटरमोस्ट अर्बिट कम्प्लिट छ? अरे वाह, कति सही लागेछ नि त क्वेशन त. केही छैन है. अब गिभ रिजन हेरौँ त के छ. गिभ रिजनमा आर्गन इज अ इनर्ट ग्यास. नजानेको कोही छैन होला. जहाँ नजाने छ भने पछाडि हामीसँग पढ्नु पर्यो. तिम्रो मेहनत कम भयो. त भ्यालेन्सी अफ नाइट्रोजन इज 3. आउटरमोस्ट अर्बिट 5 वटा इलेक्ट्रोन हुन्छ नि. ल 3 टा इलेक्ट्रोनको नेसेसरी छ, त्यही भएर भ्यालेन्सी 3. क्लोरिन इज एन एक्टिभ नन मेटल. क्लोरिन अलिकति एक्टिभ नन मेटल हो रे. किन? यसको आउटरमोस्ट अर्बिटमा 7 वटा इलेक्ट्रोन हुन्छ नि एउटा आकाको. अनि त्यस पछाडि यसलाई एउटा इलेक्ट्रोन चाहिन्छ र यसको सेलको कुरा गर. अनि त्यसपछि अर्को कुरा यसको के गर भनेदेखि अर्को कुरा यसको क्लोरिनको के कुरा गर्नु पर्यो भनेदेखि तिमीहरुले यसको एटोमिक साइज कस्तो हुन्छ त्यो भन्नु पर्यो. फ्लोरिन इज मोर रिएक्टिभ देन क्लोरिन. सोडियम इज लेस रिएक्टिभ देन पोटासियम. सब लेखा छु मैले. The member of group I are called alkali metal अघि आइसक्यो. The group of I element are very active किनभने एउटा मात्र इलेक्ट्रोन हुन्छ, लस्कन सहिलो हुन्छ. Lanthanides and actinides are kept separately in the modern periodic table. यसको प्रोपर्टी चाहिँ मिल्दैन. प्रोपर्टी नमिल्नेलाई के गर्ने? बाहिर फाल्दिनु त. त्यही भएर बाहिर फाले भए. केही कुरै मिल्दैन भने पछाडी त्यस्तोलाई भित्र राखेर के गर्नु हैन? मैले पढाइराहलाम, जसले हल्ला गरिरहेको हुन्छ मसँग कुरै मिल्दैन त्यसलाई के गर्छु? क्लासबाट बाहिर निकाल्दिन्छु. हो त्यस्तै त हो नि. ट्रान्जिसन एलिमेन्ट हाई भेरिएबल भ्यालेन्सी. यो भेरिएबल भ्यालेन्सी किन हुँदो रहेछ भनेदेखि ट्रान्जिसन एलिमेन्टहरुको डी सबसेलमा इलेक्ट्रोन फिलअप भएको हुन्छ. ट्रान्जिसन एलिमेन्टको डी सबसेलमा इलेक्ट्रोन फिलअप भएको हुन्छ र डी सबसेलमा इलेक्ट्रोन फिलअप भएको हुनाले तिनीहरुको के हुँदो रहेछ त? भित्रको सेलदेखि पनि इलेक्ट्रोनहरु इजेक्ट आउट गर्दा रहेछन् कताकतिले. त्यो भएको कारणले गर्दा यिनीहरुको भ्यालेन्सी भेरिएबल हुन्छ. म टेक्स्ट फाइलमा देखाउँछु अहिले पछि है.
हेलोजन आर कल एक्टिभ नन मेटल। हेलोजनहरूलाई हामी एक्टिभ नन मेटल भन्छौँ किन यिनीहरूको पनि एउटा मात्रै इलेक्ट्रोनको नेसेसरी हुन्छ अक्टेट स्टेटमा जान अथवा फ्री स्टेटमा जान भन्दा नि हुन्छ, ग्राउन्ड स्टेटबाट फ्री स्टेटमा जान भनिदिँदा पनि हुन्छ है। ल बाँकी कुरा त्यही हो।